नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। देउवा सरकारले 6 महिना पूरा गरेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका कतिपय कदमलाई अधिनायकवाद भनिएको पृष्ठभूमिमा देउवा सरकार गठन भएको थियो। तर दल विभाजन सम्बन्धी अध्यादेश लगायतमा यो सरकार फेतालो साबित भयो। यो सरकार गठन भएपछि संविधान र लोकतन्त्र बलियो भन्ने आधार पनि देखिएको छैन। प्रतिपक्षसँगको दूरी घटाउन सरकार अक्षम नै भएको छ। एमसीसी और निर्णित नै छ भने विदेश मामिलामा पनि रणनीति कौशल देखाउन सकिरहेको छैन। जनजीविकाको सवालमा पनि सरकारले सार्थक पहल कदमी लिन सकेको छैन। कोरोना विरुद्धको खोप आयातमा उल्लेख्य प्रगति गर्ने पनि वितरणमा सुस्त छ। सरकारले कोभिडबाट थिलथिलो भएका उद्यमी व्यवसायको पीडामा मलम लगाउन सकेको छैन। यो सरकारको पालामा पनि विगतका बेथितिहरूको अन्त्य हुन सकेको छैन। पासपोर्ट होस् वा यातायात कार्यालय सम्बन्धी काम नै राज्यसँग पैसा तिरेर लिने सेवाहरूमा उपभोक्ताले शास्ति बेहोर्नु परिरहेको छ। रेमिटेन्सबाट अर्थतन्त्रमा ठूलो योगदान पुगेको यथार्थ छिपेको छैन। तर वैदेशिक रोजगारीमा जानेहरूले त्यस सम्बन्धी कार्यालयमा पाउने सेवा अझै निन्दनीय नै छ। मुख्यतया सरकार सेवा प्रवाहको विषयमा कमजोर साबित भएको छ। आशा गरौं अबका दिनमा सरकारले आफ्नो सेवालाई चुस्त र प्रभावकारी बनाउनेछ। यता नेपालमा पछिल्लो 5 वर्षकै सर्वाधिक मूल्य वृद्धि भएको तथ्याङ्क नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ। मूल्य वृद्धि 7.11% बढेको हो। त्यसै पनि कोरोना महामारीका कारण पेशा व्यवसाय कठिन अवस्थाबाट गुज्रिरहेका बेला मूल्य वृद्धि बढिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै देशको सबै क्षेत्रमा महँगी छाएको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको 5 महिनामा आयात पनि गत वर्षको सोही अवधिको तुलनामा 60% बढेको छ। यसबाट नेपालको अर्थतन्त्रमा गम्भीर अवस्था सहजै चित्रण गर्न सकिन्छ। तर विषम परिस्थितिमा पनि अर्थतन्त्र सुधारको काम भने हुन सकेको छैन। अर्थतन्त्रमा सुधार र जनतालाई राहत दिने काममा सरकार उदासीन छ। सरकार अप्ठ्यारोमा परेका नागरिकलाई संरक्षण र भरथेक गर्ने अभिभावक हो। अभिभावकले आफ्नो दायित्व भुल्नु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको 6 महिने कार्यकाल सन्तोषजनक हुन सकेन। राजनीतिक बेमेलको अन्त्यदेखि महामारी नियन्त्रणमा असफल बनेको आरोप। कूटनीतिक मुद्दामा पनि चुकेको विश्लेषण। जे हिजो बिग्रिएको थियो त्यो बिग्रेको कुरालाई सपार्नको निम्ति अवैध सम्पत्ति आर्जनको मुद्दामा अख्तियारको अनुसन्धान सुस्त। गत वर्ष 3 जना विरुद्ध मात्र मुद्दा दर्ता। राजनीतिक प्रभावकै कारण अनुसन्धानमा ध्यान पुग्न नसक्दा चौतर्फी प्रश्न। भनेको के हो भन्दाखेरि समाजको सबैभन्दा ठुलो पहुँच भएको वर्ग हो। हेर्नु, मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विषयमा शिक्षा मन्त्रीको ध्यान आकर्षण। सरकारवाला सहितको सर्वपक्षीय बैठक आह्वान। तोके भन्दा बढी लिनु गलत भएको जिकिर। राजधानीका अस्पतालहरूमा कोभिड बिरामीको संख्या बढ्दो। आत्तिनुपर्ने अवस्था नरहे पनि सरकारको पूर्व तयारी अपर्याप्त। र पीएम कप T20 क्रिकेटमा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहिलो जित। रोमाञ्चक खेलमा गण्डकीलाई हराएको एपीएफले हात पार्यो प्रतियोगिताको तेस्रो जित। हामी निरन्तर न्यूजमा छौं। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 6 महिना पूरा भएको छ। संविधान जोगाउने भन्दै गठबन्धन बनाई बनेको यो सरकारले यति लामो समयसम्म गरेका कामहरूबारे आम रूपमा प्रश्न उठिरहेको छ। विशेष गरी सरकारले यो अवधिलाई आम जनमानसको सवालमा प्रयोग गर्न नसकेको आरोप समेत लागिरहेको छ। विपक्षी दल सरकारको दोष देखाउनमा व्यस्त छ भने स्वयं सरकार सञ्चालन गरेको दल समेत अनेक बहाना बनाउँदै कमजोरी ढाकछोप गर्ने प्रयास गरिरहेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतको असार 28 को फैसलापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्यो। 5 दल मिलेर बनेको गठबन्धन सरकारको 6 महिने कार्यकालमा विवाद आउने क्रम जारी नै छ। यो अवधिमा संसद छलेर अध्यादेशबाट मुलुक चलाएको, आफैले अगाडि सारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्न नसकेको, निश्चित क्षेत्रका लगानीमा आय स्रोत नखोज्ने व्यवस्था गरेको, पहिलो पटक बजेट विहीनताको स्थितिमा मुलुकलाई पुर्याएको आरोप लाग्यो। त्यस्तै बल्ल तल्ल पारित गरिएको बजेट कार्यान्वयनको अवस्था पनि यो अवधिमा निराशाजनक छ। संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको, भ्रष्टाचार नियन्त्रणमा असफल बनेको, भागबण्डा मिलाउनकै लागि राज्यको ढुकुटी दोहन गरेको आरोप पनि खेप्दै आएको छ। यो अवधिमा सबैभन्दा बढी महँगी बढेकोले सरकार भएको आम जनताले अनुभूति गर्न नै नसकेको विपक्षी दलको आरोप छ। सरकार भएको महसुस नै हुन सकिरहेको छैन। एक त सरकार बनेको 2 महिनासम्म सरकार विस्तार पनि हुन सकेको थिएन। 3-4 जनाले नै सबै मन्त्रालय हेर्नुपर्ने स्थिति थियो। त्यसपछि सरकार विस्तार भएपछि पनि अहिले यो 6 महिना बित्न लाग्दा आम जनताले यो देशमा सरकार छ भन्ने महसुस गर्न सकेका छैनन्। किन सकेका छैनन् भन्ने यहाँले हेर्नुभयो भने यो सरकार बनेदेखि खालि महँगी बढे मात्रै छ। यता सत्तारूढ दलका नेता गठबन्धनको सरकारले चाहेर पनि केही गर्न नसक्ने निरीहता प्रस्तुत गर्छन्। बहुमतको सरकारले जनमतको अपमान गरेकोले बाध्यतामा गठबन्धन सरकार बनेको उनीहरूको भनाइ छ। प्रयत्न त कोसिस नै भएको पाउँछु मैले, तर धेरै ठाउँ चाहिँ देखिँदैन। किनखेरि गठजोड मिलाउनको निम्ति अनेक खालका चाहिँ अब उपाय खोज्ने काम भएको छ। हिजो 2/3 मतको सरकार ढलेपछि त गठजोडको सरकारमा त उपाय खोज्ने काम त हुन्छ त। यो उपाय खोज्दाखेरि यस्तो अवस्था आयो। तर सरकारको नेतृत्व गरिरहेको कांग्रेसका नेता भने सरकारको कार्यकाल उपलब्धिमूलक रहेको दावी गरिरहेका छन्। कोरोनाको खोप व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण काम गरेको छ र गणना गर्न लागेको काम गरेको छ। यत्रो यो लगभग 1.5 करोड खोप जुन प्रदान गरिएको छ 1.5 करोड मान्छेहरूलाई 1.25 करोडको हाराहारी भनेपछि यो व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण थियो र यो व्यवस्थापन गर्न सक्नु सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। व्यवस्था बचाउँदै विकास निर्माणका काम अगाडि बढाउने बताउँदै आएको 5 दलीय गठबन्धनको सरकारले सोचे अनुरूप काम गर्न सकेको छैन। हुन त 6 महिनाको अवधि समग्र सरकार सफल भयो वा भएन भनी समीक्षा गर्नका लागि पर्याप्त होइन। तर पनि जनतालाई सरकार भएको अनुभूति गराउन सक्नुपर्ने हो। त्यसमा भने सरकार फितलो साबित भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सरोज बस्याल। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकारले 6 महिने कार्यकाल पूरा गरेको छ। यो अवधिमा वर्तमान सरकार साना विषयमा अल्झेर राष्ट्रिय महत्त्वका मुद्दाहरूमा प्रभावकारी बन्न नसकेको आरोप खेप्दै आएको छ। यति मात्र होइन, राष्ट्रियता, परराष्ट्र तथा कूटनीतिक मामिलासँग जोडिएका मुद्दाहरूमा सरकार कमजोर भएको आरोप लागे पनि सरकारले यसको बचाउ गर्न सकेको छैन। एक रिपोर्ट। गत असार 29 गते बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले आधा वर्षीय कार्यकाल पूरा गरेको छ। राष्ट्रियता, परराष्ट्र मामिला र कूटनीतिक मामिलामा सरकारले केही कदमहरू चालेको तर प्रभावकारी बन्न नसकेको टिप्पणी भइरहेको छ। विशेष गरी दार्चुलामा गत 15 साउनमा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भए। तर सरकारले दोषीमाथि कारबाही र धामीलाई न्याय दिलाउन भारतसँग बलियो कूटनीतिक पहल समेत गर्न सकेन। नेपालले पठाएको कूटनीतिक नोटलाई भारतले बेवास्ता गरे पनि पुनः कुनै कदम चालिएन। त्यस्तै पूर्ववर्ती सरकारले नियुक्त गरेका राजदूतलाई गत असोज 5मा नै फिर्ता गर्ने निर्णय गरेको वर्तमान सरकारले नयाँ राजदूत नियुक्तिको विषयलाई ढिलाइ गरिरहेको छ। भारत, अमेरिका र बेलायतमा राजदूत नियुक्ति भए पनि अन्य 9 देशमा अझै राजदूत छैनन्। यस्तो महत्त्वपूर्ण विषयलाई समेत सरकारले प्राथमिकतामा राखेको छैन। पहिलाको सरकारका पालामा बिग्रिराखेको सम्बन्ध छ, राम्रो भएको छैन। केही राष्ट्रवादको नाममा केही गरेको कामहरू पहिला थिए, जस्तो तपाईँले लिपुलेख लिम्पिया धुरावाला कुरो जसरी संसदमा पेश गर्यो, संविधानमै संशोधन भयो, त्यो त सबैले गरे हुन्, एकजनाले मात्रै गरेको होइन, तर सरकारको इनिसिएटिभ थियो त्यसमा। अब अहिले सडक बनाएको भन्ने कुरा भारतको प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। कमसेकम संवाद, यो बिचमा संवाद गरेर जे हिजो बिग्रिएको थियो त्यो बिग्रेको कुरालाई सपार्नको निम्ति काम गर्नुपर्थ्यो। यस्तै सरकारले गत भदौ 16मा एकाएक चीनसँगको सीमा विवादबारे अध्ययन गर्न समिति गठन गर्यो। समितिले बुझाइसकेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक समेत भएको छैन।
वर्तमान सरकार बनेसँगै एमसीसी पारित हुने चर्चा थियो। तर यो 6 महिनाको अवधिमा सरकारले एमसीसीलाई निष्कर्षमा पुर्याउने गरी ठोस काम गर्न सकेको छैन। त्यसो त सत्ता गठबन्धनभित्रै एमसीसीको विषयमा साझा धारणा बनेको छैन, न त यसलाई पारित गर्ने संसद नै सञ्चालन हुन सकेको छ। देश विदेशहरूसँगको सम्बन्धलाई अलिक सुदृढ गर्ने सन्दर्भमा हाम्रा चाहिँ जुन राजनीतिक नियुक्तिहरू राजदूतहरूको नियुक्तिहरू गर्नुपर्ने हो त्यो अविलम्ब गरेर चाहिँ हाम्रो फरेन रिलेसनलाई अलि व्यवस्थित गर्ने खालको कामहरू गरेको भएदेखि सरकारले चाहिँ अझ राम्रो हुन्थ्यो। यता नेपाली भूमि कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकारले कुनै प्रतिक्रिया दिएको छैन। यसले विपक्षी दललाई विरोध गर्न सहज भएको छ। लिपु लेखमा चाहिँ जसरी भारतले चाहिँ सडकहरू बनाइराखेको छ, भारतको प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभएको छ त्यसको यो सरकारबाट चाहिँ कुनै प्रतिक्रिया भएन, कुनै प्रतिवाद गरेन। त्यसकारणले चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा पनि यो सरकार उदासीन देखियो। यति बेला मुलुकमा चौतर्फी समस्या छ। विशेष गरी छिमेकीसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने दायित्व समेत सरकारमा छ। तर यस्ता महत्त्वपूर्ण विषयमा सरकारको ध्यान पुग्न सकेको छैन। सरकारको आयु लम्ब्याउने र आगामी निर्वाचनमा मात्र केन्द्रीय जस्तो देखिएको सरकारले राष्ट्रियतासँग जोडिएका मुद्दामा पनि पहल गर्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाई र कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको दोस्रो PCR रिपोर्ट पनि नेगेटिभ आएको छ। बिहिबार कोभिड परीक्षण गर्दा उनको रिपोर्ट नेगेटिभ आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कन्ट्याक्ट ट्रेसिङमा परि यसअघि गरिएको परीक्षणमा समेत देउवाको रिपोर्ट नेगेटिभ नै आएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोभिड देखिएपछि गत शनिबारदेखि प्रधानमन्त्री देउवा आइसोलेसनमा हुनुहुन्थ्यो। गत बिहिबार र शुक्रबार उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी मध्ये दाहाललाई कोभिड देखिएपछि देउवा आइसोलेसनमा रहनु भएको थियो। देउवाले बिहिबार पुनः PCR परीक्षण गराउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रिक्त जनशक्तिको व्यवस्थापन एवं करारमा भर्ना भएका स्वास्थ्यकर्मीहरूको आवश्यकता अनुसार म्याद थपका लागि निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले बिहिबार अस्पतालहरूलाई पत्र पठाई यस्तो निर्देशन दिएको हो। कोभिड संक्रमण बढिरहेका बेला यसको रोकथाम, नियन्त्रण तथा उपचार गर्न करारमा भर्ना भएका स्वास्थ्यकर्मीहरूको करार अवधि आवश्यकता अनुसार 2078 माघ महिनादेखि बढीमा 3 महिनासम्म थप्न भनिएको छ। त्यसैगरी स्वीकृत दरबन्दी अनुसार कुनै पद रिक्त भएमा पनि तत्काल जनशक्ति व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। विशेष गरी तल्लो ओहदाका कर्मचारीहरूमाथि कडा रूपमा प्रस्तुत हुने अख्तियार पद र शक्तिको दुरुपयोग गरी अवैध सम्पत्ति थुपार्नेमाथि नरम रहेको भन्ने गम्भीर आरोप लाग्ने गरेको हो। शक्तिशाली संवैधानिक आयोग भएर पनि अख्तियारले भ्रष्टाचारका ठूला माछालाई कारबाहीको दायरामा ल्याउन किन सकेको छैन त भन्ने प्रश्न बारम्बार उठ्ने गरेको छ। एक रिपोर्ट। मुलुकमा भएका साना ठूला सबै प्रकारको भ्रष्टाचारको घटनामाथि अनुसन्धान गर्ने दायित्व भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जिम्मेवारीमा खरो रूपमा प्रस्तुत नहुने गरेको आरोप लाग्ने गरेको छ। विशेष गरी उच्च ओहदामा रहेर पदीय हैसियत दुरुपयोग गर्दै अनियमितता गर्नेहरूमाथि अख्तियारको रवैयाले यस्तो आरोप लाग्ने गरेको पाइएको छ। अख्तियारकै आँकडा अनुसार पछिल्ला 3 वर्षमा जम्मा 18 वटा अवैध सम्पत्तिका मुद्दा अदालतमा दर्ता गरेको छ र यो क्रम घट्दै यो वर्ष 0 प्राय देखिएको छ। गत वर्ष 3 वटा मात्रै अवैध सम्पत्तिका मुद्दा चलाएको अख्तियारले यस वर्षका पछिल्ला 6 महिनामा एउटा मात्रै मुद्दा चलाएको छ। साना साना रकम लिएको घटनामा रङ्गीहात पक्राउ गर्ने काममा व्यस्त बनेको अख्तियारले पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गर्ने विरुद्ध भने आक्रामक कारबाही चलाउन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर करिब प्रधानमन्त्री केपी ओली भएको समयमा नियुक्ति भएको थियो। उनीहरू सक्रिय भइयो भने सक्रिय भएका कारणले यिनीहरू सक्रिय हुँदाखेरि त माफिया बिचौलिया भ्रष्टाचारी भनेको के हो भन्दाखेरि समाजको सबैभन्दा ठुलो पहुँच भएको वर्ग हो। हेर्नुहोस् अहिलेको हाम्रो
अनि त्यो पहुँच भएको वर्गलाई उनीहरूले एट्याक गर्दा उनीहरूमाथि चाहिँ उनीहरू अनुसन्धान गर्दाखेरि त ती वर्ग फेरि उनीहरूप्रति रियाक्टिभ भएर आउन सक्छन् नि। हो यो कारणले गर्दाखेरि पनि उनीहरू रियाक्टिभ भएर आयो भने फेरि उनीहरूको अहिलेको मुद्दाको विषय पनि प्रभावित हुने। कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिले अकुत सम्पत्ति कमाएको बारे जानकारी लिन त्यति कठिन छैन। उनीहरूको जीवनशैलीबाट समेत यो विषय थाहा पाउने विश्वव्यापी अभ्यास छ। तर नेपालमा यसरी भ्रष्टाचारको घटनामा अनुसन्धान हुने त परको कुरा। विभिन्न प्रकरणमा मुछिएकाको मुद्दा समेत तामेलीमा राख्दै उन्मुक्ति दिने अभ्यास भएको देखिन्छ। गत आर्थिक वर्षमा अख्तियारले 570 जना माथि अनुसन्धान गरेको थियो, तर ती मध्ये अधिकांशलाई अख्तियारले नै सफाई दिएको थियो। अहिले पनि करिब 150 जनाको सम्पत्ति छानबिन भइरहेको बताइए पनि हालसम्म कुनै मुद्दा दर्ता नहुनुले अख्तियारमाथिको आरोपहरूलाई बल पुर्याइरहेको छ। आन्दोलनलाई कमजोर पार्ने उद्देश्यले शक्ति सम्पन्न मान्छेहरूले आफ्नो पकडमा राख्ने गरी भएका नियुक्तिहरूका कारणले पनि त्यसो भएको हुनसक्छ। र अर्को कुरा चाहिँ के पनि हो भनेदेखि यो हाम्रा निकायहरू एक त नियुक्तिको माध्यमबाट स्वतन्त्र छैनन्। नियुक्तिको माध्यमबाट किन स्वतन्त्र छैनन् भने पहुँचवाला व्यक्तिहरूले आफ्नै सालासाली भतिजा अथवा चाहिँ भान्जाभान्जी नियुक्ति गरे हुन्छ अनि तिनीहरूको पकड सबैतिर हुन्छ। त्यो पकड भएको कारणले गर्दाखेरि उसले केही पनि गर्न सक्दैन। पद र शक्तिमा हुँदा कानुनको क्षेत्र प्रयोग गर्दै गरिएको भ्रष्टाचारको अनुसन्धान पक्कै पनि सहज छैन। तर अकुत सम्पत्तिको अनुसन्धानमा स्वयं व्यक्तिले नै आफ्नो सम्पत्तिको वैध स्रोत देखाउनु पर्ने बाध्यता भएकोले त्यस्ता प्रवृत्ति भएकालाई कारबाहीको दायरामा ल्याउनै नसकिने भने होइन। यति हुँदाहुँदै पनि उच्च पदस्थहरूको सम्पत्ति छानबिनमा अख्तियारले देखाएको उदासीनतालाई कुनै कोणबाट पनि सामान्य मान्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको विषयमा सर्वपक्षीय छलफल हुने भएको छ। बिहिबार सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज पुगेका शिक्षा मन्त्री देवेन्द्र पौडेलले सोबारे जानकारी दिएका हुन्। मन्त्री पौडेलले सर्वपक्षीय छलफल शुक्रबार हुने बताए। शुक्रमा विद्यार्थीहरूले कलेजमा पढ्ने वातावरण नबनेको र आन्दोलन गर्नु परेको जानकारी गराएका थिए। त्यस्तै विद्यार्थीहरूले आयोगले तोके भन्दा बढी शुल्क कलेजले मागेको समेत गुनासो गरेका थिए। त्यस्तै कलेजले पानी बिजुली र इन्टरनेट बाहेक 12,000 रुपैयाँ होस्टेलका लागि थप मागेको पनि जानकारी गराए। शुक्रमा मन्त्री पौडेलले तोके भन्दा बढी शुल्क तिर्नु नपर्ने बताएका थिए। अघि हिसाब गर्दा 3,10,000 जस्तो सुरुमा अहिले नतिरेसम्म हामी पढ्न नपाउँछ अवस्था। आन्दोलनरत विद्यार्थीहरूसँगको छलफलपछि मन्त्री पौडेलले कलेज प्रशासनमा पनि पुगेर जानकारी लिएका थिए। शुक्रमा कलेजका सञ्चालकले सम्झौता पत्र भन्दा बढी शुल्क नलिएको दावी गरेका थिए। मन्त्री पौडेलले विद्यार्थीहरूलाई नियम विपरीतको दबाव नदिन पनि निर्देशन दिए। विद्यार्थीहरूले आन्दोलन गरेकै कारण आफूहरूको अङ्क काट्ने चेतावनी दिएको पनि गुनासो गरेका थिए। निर्माण व्यवसायीहरूले कोरोना र बजेटका कारण निर्माण आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको उल्लेख गरेका छन्। बिहिबारको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा उनीहरूले म्याद पटक पटक थप गर्दा पनि आयोजनाहरू समयमा पूरा हुन नसकेको बताएका हुन्। निर्माण व्यवसायमा आर्थिक समस्या देखिएको र धेरै आयोजनाहरू बजेट नभएकै कारण तथा स्वामित्व विवादका कारण अघि बढ्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण कार्यको धरोटी 100% फिर्ता हुने भनिए पनि हुन नसकेको गुनासो गरेका छन्। योभन्दा अघिल्लो वर्ष चाहिँ 50% भ्याट रकम चाहिँ कार्यालयले राख्ने। त्यो कार्यालयले 50% भ्याट रकम राख्ने चाहिँ निर्माण व्यवसायले त्यो फिर्ता बढी भएको रकम फिर्ता पाउनुपर्छ भनेर यो गत वर्षको बजेटमा को चाहिँ 465 मा बजेट वक्तव्यमा उल्लेख भएको कुरा पनि अहिलेसम्म हामीले 2 वर्षदेखि फिर्ता पाएको छैनौँ। 3 महिनाभित्रमा फिर्ता दिनुपर्छ भन्ने प्रावधान छ। बैठकमा सांसदहरूले राज्यको नीति सही नहुँदा विकास खर्च हुन नसकेको बताएका थिए।
त्यस्तै सांसद यज्ञराज सुनवार र सांसद गजेन्द्र बहादुर महतले पनि आफ्नो भनाई बैठकमा राखेका छन्। व्यवसायी भए बापत पार्टीको सदस्य भए बापत राम्रो गर्दा पनि विपक्षी पार्टीले आलोचना गरिरहने अनि नराम्रो गर्दा पनि सत्तारूढ पार्टीले आफ्नो सदस्य भएको कारणले वा जनप्रतिनिधिले संरक्षण गरिरहने जुन प्रकारको सिस्टम हामी विकास गर्छौँ त्यति बेलासम्म राष्ट्रमा देश भन्दैन। पोलिसी एउटा छ कर्मचारी के त्यसै हाल्ने बुझाउँछ र उसले ल भने त्यसै चेक गर्न पाउँछु उसले कर्मचारी पाउँदैन। त्यसो भए सर यो पैसा चाँडोभन्दा चाँडो बजारमा जानुपर्छ कुनै पनि बाहनामा। अनि त्यो एउटा अर्थतन्त्रमा एउटा नयाँ ऊ आउँछ कायाकल्प भनौँ एउटा नयाँ स्फूर्ति आउँछ अर्थतन्त्रमा। बैठकमा समिति सभापति कल्याणी खड्काले सार्वजनिक खरिद ऐन तथा नियमावलीमा समय सापेक्ष संशोधन हुनुपर्ने धारणा आएकाले यस विषयमा पुनः छलफल गर्ने जानकारी गराएकी थिइन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमणको ग्राफ बढ्दै जाँदा अस्पतालहरूमा बिरामीको संख्या पनि बढ्दै गएको छ। 2 साता अघिसम्म शून्य जस्तै भएका काठमाडौँका अस्पताल पुनः बिरामीले भरिन थालेका छन्। उपत्यकाका ठूला सरकारी अस्पतालहरूमा मंगलबारदेखि संक्रमितको संख्या बढेको अस्पतालहरूले जनाएका छन्। संक्रमित बढेसँगै स्वास्थ्यकर्मीहरू समेत संक्रमित हुन थालेका छन्। दोस्रो लहरमा नै अपुग जनशक्ति र स्वास्थ्य पूर्वाधार भएको अस्पतालहरूमा सरकारले बेड संख्या बढाउने र स्वास्थ्यकर्मी थप्ने काम गरेको छैन। एक रिपोर्ट। देशभरका अस्पतालको आइसियुमा बिहिबारसम्म 110 जना कोभिड संक्रमित उपचाररत छन्। भेन्टिलेटरमा रहेको संख्या 25 जना छ। शुक्रराज अस्पतालमा 12 जना संक्रमित उपचार भइरहे पनि दैनिक अस्पताल आउने संक्रमितको संख्या बढ्दो छ। जनशक्तिको हिसाबले भन्यो भने चाहिँ दोस्रो लहर पछाडि कोभिडको लागि भनेर नियुक्त हुनुभएको केही सपोर्ट स्टाफहरू अथवा भनेको विशेष गरी आइसियुमा काम गर्ने नर्सिङ स्टाफहरू चाहिँ आफूले अन्तर्नाम निकालेर जाने उहाँहरू 5-7 जना निस्किनु भएको छ। त्यसले हाम्रो सेवा प्रवाहमा खासै असर गर्ने देखिँदैन। अरू हामीसँग पुलमा जनशक्ति हुनुहुन्छ। हामी जनशक्तिको लागि चाहिँ किनभने हाम्रो दोस्रो लहर पछाडिको जे जनशक्ति हो त्यो जनशक्ति आजसम्म कन्टिन्यू नै छ। सम्भवतः अब पुष मसान्तसम्म मात्रै को कन्ट्र्याक्ट हो नेपाल सरकारबाट त्यसलाई चाहिँ एक्सटेन्सन गर्ने भन्ने भयो भने जनशक्ति कन्टिन्यू नै हुन्छ। त्यस्तै काठमाडौँको बलम्बु स्थित नेपाल एपीएफ अस्पतालमा केही हप्ता अघिसम्म साताको 10 जना संक्रमित भर्ना हुने गरेकोमा अब सातामै 46 जना पुगेका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा 28 जना संक्रमित उपचाररत छन्। सिभिल अस्पतालमा 15, पाटन अस्पतालमा 43 जना, वीर अस्पतालमा 43 जना संक्रमित एक साता यता भर्ना भएका छन्, जुन संख्या अघिल्लो साताको तुलनामा 3 गुणा भन्दा बढी हो। हाल देशभरका सरकारी तथा निजी अस्पतालहरूमा 8202 वटा आइसोलेसन बेड, 3846 वटा एसटियु, 2797 आइसियु र 1008 वटा भेन्टिलेटर सहितको बेडहरू उपलब्ध छन्। यी बेडहरू कोभिड बाहेकका बिरामीका लागि समेत हुन्। स्वास्थ्य संस्थाहरूको सुदृढीकरण र व्यवस्थापनको पाटोहरू हो। त्यो पाटोमा हामीले दोस्रो लहरमा सिकेका कुराहरूलाई कहाँ हाम्रा कमजोरीहरू छन्, कहाँ हाम्रा सबल पक्षहरू छन्, सबै कुरा हेर्दै सबल पक्षहरूलाई अझ सबल बनाउने र कमजोर पक्षहरूलाई सबलीकरण गर्दै लिएर जाने कामहरू हामीले थालेका छौँ। देशभर 13,939 वटा अक्सिजन सिलिन्डर, 693 अक्सिजन कन्सन्ट्रेटर, 107 अक्सिजन प्लान्ट र 25 वटा अक्सिजन ट्याङ्क रहेको छ। दोस्रो लहरमा बेड, अक्सिजन र जनशक्तिको अभाव झेलेको अस्पतालहरूले त्यसबापत पाठ सिकेर स्तरोन्नति गरेका छैनन्। सरकारले पनि पूर्व तयारीमा पर्याप्त ध्यान दिन सकेको छैन। क्यामेरामा मदन सापकोटा र प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले बौद्धिक सम्पत्ति संरक्षणका लागि कानून तयार गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार काठमाडौँमा बौद्धिक सम्पत्ति संरक्षण समाजको 9 वार्षिक साधारण सभामा अधिकार, क्षमता लगायतको पक्षलाई आधार मानेर कानून तयार पार्ने बताइएको छ। कुनै पनि सेक्टरको नयाँ चाहिँ विषयहरूलाई स्थापित गर्न अधिकारको प्रयोगमा 3टा विषयहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। एउटा हामी इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ, त्यो नीति हुनसक्छ, कानुन हुनसक्छ, नियमावली हुनसक्छ। त्यो चरणमा हामीले नीति ल्याइसकेका छौँ र अब कानुनको फेजमा छौँ। दोस्रो, त्यो नीति र
कानुनअनुसारको इन्स्टिट्युसनल सेटअप चाहिन्छ। नेपालमा हालसम्म बौद्धिक सम्पत्ति सुरक्षाका लागि समय सापेक्ष ऐन नभएको बताइएको छ। बौद्धिक सुरक्षाको नियमावली पनि छलफलको क्रममा नै रहेको छ। आगामी समयमा औद्योगिक क्रान्ति शारीरिक, डिजिटल, जैविक र आर्टिफिसियल इन्टेलिजेन्सको सम्मिश्रणबाट हुने भएकोले उक्त ऐन आवश्यक रहेको जनाइएको छ। सरकारले 12 देखि 17 वर्ष उमेरसम्मका विद्यार्थीलाई कोरोना खोप लगाउने अभियान सुरु गरेको छ। तर बागलुङका विद्यालयमा भने उपलब्ध नहुँदा किशोर किशोरीहरू खोप लगाउनबाट वञ्चित भएका छन्। विद्यार्थीलाई अनिवार्य खोप लगाउने सरकारी घोषणाका बावजुद खोप नआउँदा बागलुङका विद्यालयहरू अन्योलमा परेका छन्। एक रिपोर्ट। पछिल्ला दिनहरूमा कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिनुका साथै ओमिक्रोन भेरिएन्टको संक्रमण समेत बढ्न थालेको छ। यही कारण देखाएर सरकारले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई स्थानीय तहमा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने भने पनि बागलुङमा खोप आउन सकेको छैन। बागलुङमा अहिले पूर्व निर्धारित परीक्षा सञ्चालन गरिरहेको सामुदायिक तथा निजी विद्यालय बाहेकका विद्यालयले सरकारको सिफारिस अनुसार विद्यालयमा पठन पाठन बन्द गरिसकेका छन्। विद्यालय बन्द भएको समयमा तत्काल खोपको व्यवस्था हुनुपर्ने विद्यार्थीको माग छ। सरकारले खोप लगाउने घोषणा गरे पनि हालसम्म खोप नआएका कारण विद्यालय सञ्चालकहरू समेत अन्योलमा परिरहेका छन्। समयमै खोप लगाउन नपाउँदा विद्यार्थीहरू जोखिममा परिरहेका छन्। शिक्षा मन्त्रालयले फेरि यो बन्द गर्ने जुन एउटा निर्णय लिएको छ त्यसमा स्वतः देखिएको छ कि बच्चाले पुरै बच्चालाई खोप लगाइसकेको अवस्था छैन हैन र यसले गर्दा के भइरहेको छ नि अहिले लकडाउनको अवस्था आयो बच्चालाई प्रपर एजुकेसन पाउने भएन बच्चाहरूले फेरि त्यही समस्या आउने हो कि फेरि पहिला जस्तै एउटा फेरि त्यस्तै खाले प्रब्लम आउने हो कि भन्ने डर पनि छ। कोरोनाको तेस्रो लहरको जोखिमलाई मध्यनजर गरी सरकारले किशोर किशोरीलाई फाइजर खोप वितरण गर्ने योजना बनाएको हो। तर हालसम्म खोप नआएकाले खोप अभियान सुरु हुन नसकेको बागलुङ नगरपालिकाले जनाएको छ। अहिले खोपबाट वञ्चित भएका छन् र उहाँहरूलाई चाहिँ छिटो खोपको व्यवस्था गर्नु पर्यो भनेर अभिभावकहरूले गुनासो गर्नुभएको छ। त्यसमा चाहिँ हिजो पनि म यो जिल्ला कोभिड व्यवस्थापन समितिको मिटिङमा पनि स्वास्थ्य कार्यालय प्रमुखज्यूले र प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसको बारेमा जिज्ञासा राख्नुभएको छ र केही एक हप्ताभित्रै आउँछ भनेर चाहिँ स्वास्थ्य कार्यालय प्रमुखले जानकारी दिनुभएको छ। पछिल्लो समय कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसका कारण किशोर किशोरीहरू उच्च जोखिममा परेका छन्। यस्तोमा सरकारले खोप अभियान सञ्चालन गरेर यो उमेर समूहलाई सुरक्षित पार्ने बताए पनि खोप वितरणमा उदासीन बन्नु उपयुक्त हुँदैन। बेलैमा खोप लगाएर विद्यार्थीलाई संक्रमणको जोखिमबाट बचाउनु सरकारको दायित्व हो। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब नेपालमा बिहिबार 3553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,498 पीसीआर परीक्षणका क्रममा 2,922 जना र 4,583 एन्टिजेन परीक्षणका क्रममा 631 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,40,522 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 11,610 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 271 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,15,347 संक्रमित निको भएका छन्। हाल मुलुकभर 14,340 सक्रिय संक्रमित आइसोलेसन र 122 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब स्पोर्ट्स न्यूज। पीएम कप टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत लुम्बिनी प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत ट्यु क्रिकेट मैदानमा प्रदेश नम्बर 2 लाई 42 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित दर्ता गरेको हो। खेलमा 162 रनको लक्ष्य पछि आएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रन मात्र जोड्न सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 161 रन जोडेको थियो। त्यस्तै बिहिबार नै सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ।
सम्म ए अन्तर्गत ट्यु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै सुदूरपश्चिमले जित निकालेको हो। खेलमा सुदूरपश्चिमले दिएको 154 रनको चुनौती पछ्याउने क्रममा कर्णाली 19.1 ओभरमा अल आउट हुँदै मात्र 106 रन बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 153 रन जोड्यो। त्यस्तै बिहीबार नै भएको अर्को खेलमा एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गर्न सफल भएको छ। त्यस्तै बिहीबार नै भएको अर्को खेलमा एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गर्न सफल भयो। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा गण्डकीलाई 2 रनले पराजित गर्दै एपीएफले तेस्रो जित दर्ता गरेको हो। 93 रनको लक्ष्यपछि आएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 90 रन बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 18.4 ओभरमा अल आउट हुँदै 92 रन जोड्यो। यसैबीच मुलपानी क्रिकेट मैदानमा हुने भनिएको त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बीचको खेल मैदान भिजेका कारण हुन सकेन। अब एउटा रोचक प्रसङ्ग। नर्कको द्वार कहाँ छ? यो प्रश्न सबैको मस्तिष्कमा आउने गर्दछ। यसको उत्तर ठ्याक्कै कसैले दिन नसके पनि तुर्कमेनिस्तानको कारकुम स्थित मरुभूमि खाल्डोलाई नर्कको द्वार भन्ने गरिएको छ। यो खाल्डोमा विगत 50 वर्षदेखि आगो बलिरहेको छ। खाल्डो 239 फिट चौडाइ र 66 फिट गहिरो छ। यो खाडल कसरी बन्यो भन्ने तथ्य अहिलेसम्म पत्ता लाग्न सकेको छैन। त्यसैले यसलाई गेटवे टु हेल अर्थात् नर्कको प्रवेशद्वार भन्ने गरिन्छ। सन् 1971 सालमा पहिलो पटक 81 खाल्डोबाट ग्यास निस्किएर आगो बल्न थालेपछि रसियाका वैज्ञानिकहरूले खोज अनुसन्धान गरेका थिए। त्यही बेला खाल्डोबाट मिथेन ग्यास निस्केको पत्ता लागेको थियो। मिथेन ग्यासका कारण खाल्डोमा लगातार आगो बलिरहेको छ। मिथेन ग्यास नष्ट गर्न वैज्ञानिकहरूले नै आगो लगाइदिएको जनाइएको छ। उक्त ग्यासले वातावरणमा प्रभाव पारेको भन्दै राष्ट्रपतिले काराको मरुभूमि स्थित नरकको द्वारमा दशकौंदेखि बलिरहेको आगो निभाउन आदेश दिएका छन्। यसअघि सन् 2010 मा पनि यस खाल्डोको आगो निभाउन निर्देशन दिएको थियो, तर आगो निभाउन भने सकिएको थिएन। यसलाई सन् 2018 मा राष्ट्रपतिले उक्त खाडललाई औपचारिक रूपमा काराकुमको ज्योति नामाकरण गरेका थिए। यो नर्कको द्वार हेर्न प्रत्येक वर्ष यहाँ 6000 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारको 6 महिने कार्यकाल सन्तोषजनक हुन सकेन। राजनीतिक बेमेलको अन्त्यदेखि महामारी नियन्त्रणमा असफल बनेको आरोप। कूटनीतिक मुद्दामा पनि चुकेको विश्लेषण। संवाद यो बीचमा संवाद गरेर जे हिजो बिग्रिएको थियो त्यो बिग्रेको कुरालाई सपार्नको निम्ति अवैध सम्पत्ति आर्जनको मुद्दामा अख्तियारको अनुसन्धान स्वस्थ। गत वर्ष 3 जना विरुद्ध मात्र मुद्दा दर्ता। राजनीतिक प्रभावकै कारण अनुसन्धानमा ध्यान पुग्न नसक्दा चौतर्फी प्रश्न। के भन्दाखेरि समाजको सबैभन्दा ठुलो पहुँच भएको वर्ग हो हेर्नु। मेडिकल कलेजले अतिरिक्त शुल्क लिएको विषयमा शिक्षा मन्त्रीको ध्यानकर्षण। सरकारवाला सहितको सर्वपक्षीय बैठक आह्वान। तोके भन्दा बढी लिनु गलत भएको जिकिर। त्यसो भनेको गम्भीर चाहिँ मागको प्रावधान प्र्याक्टिकलमा नम्बर आउँदैन। राजधानीका अस्पतालहरूमा कोभिड बिरामीको संख्या बढ्दो। आत्तिनुपर्ने अवस्था नरहे पनि सरकारको पूर्व तयारी भने अपर्याप्त। र पीएम कप T20 क्रिकेटमा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहिलो जित। रोमाञ्चक खेलमा गण्डकीलाई हराएको एपीएफले हात पार्यो प्रतियोगिताको तेस्रो जित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँका कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।